नमस्कार, करेन्ट न्युजमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान दिवस अहिले पनि मनाइँदैछ। संविधान दिवस यसकारण मनाइँदैछ कि यो निकै ठुलो त्याग, बलिदान र सङ्घर्षपछि प्राप्त संविधान हो। यो संविधानले एउटा त्यस्तो राजमार्ग तय गरेको छ जस मार्फत नेपाल एउटा फराकिलो क्षितिजमा हिँड्नको लागि जति पनि सक्दछ उसको लागि कहीँ पनि बाधा, अडचन, अवरोध रहेको छैन। तर यो संविधान आएको 5 वर्ष बितिसक्दाखेरि पनि उति बेला राजनीतिक दलहरूले गरेको प्रतिबद्धता जस्तो नयाँ नेपाल चाहिँ किन बनिरहेको छैन? नयाँ नेपालमा आम मानिसहरूले किन खुसी प्राप्त गर्न सकिरहेका छैनन्? नयाँ नेपालमा जुन संविधानले प्रत्याभूत गरेको छ त्यस्तो प्रकारको प्रगति किन भइरहेको छैन? र राजनीतिक दलहरूले हिजोको अन्तरिम संविधान 2047 सालको संविधान जस्तो होइन, यो फरक खालको विश्वकै उत्कृष्ट संविधान हो भनेर दावा गरिरहँदाखेरि त्यो संविधानले आम मानिसहरूको जिउमा घाम लाग्न र लगाउन चाहिँ किन सकिरहेको छैन? त्यो प्रश्न अहिले महत्त्वपूर्ण रूपमा उठिरहेको छ। संविधानको बारेमा थुप्रै मानिसहरूको फरक मत रहेको छ। कयौँ मानिसहरू यो संविधान उत्कृष्ट संविधान हो भनिरहेका छन्। यो संविधानले काम गर्न चाहँदाखेरि कसैलाई पनि कहीँ पनि रोक्दैन भनेर पनि बताइरहेका छन्। तर कयौँ मानिसहरू यो संविधानको बारेमा चर्चा गर्दाखेरि यो संविधानको अपनत्व कसले लिन्छ यो प्रश्न गरिरहेका छन्। र संविधानको बारेमा जुन दिन जारी भयो त्यस दिनदेखि आज 5 वर्ष पुरा भएकै मितिसम्म पनि अनेक प्रश्नहरू उठ्नुको पछाडिको कारण राजनीतिक दलहरूको मूल दर्शनमा नै ठुलो फेरबदल आएको कुरालाई यहाँनिर मूल रूपमा लिइरहेका छन्। जस्तो भन्ने गरिन्छ, जसले जुन उद्देश्यको लागि संविधान निर्माण गर्यो त्यो उसको उद्देश्य बदलिएको छ। जसका लागि यो संविधान ल्याइएको थियो ती मानिसहरूको उद्देश्य पनि बदलिएको छ। त्यसकारणले यसले काम गर्न सकिरहेको छैन भनेर कयौँ मानिसहरू बताउने गर्दछन्। त्यो बताइरहेको बेलामा एउटा कुरा हामीले स्मरण गर्नुपर्ने हुन्छ। जति बेला संविधान सभाको निर्वाचनमा राजनीतिक दलहरू गएका थिए त्यति बेला हरेक राजनीतिक दलको फरक खालको शासकीय स्वरूपको प्रस्ताव रहेको थियो। कतिपयले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेका थिए, कतिपयले अहिलेकै संसदीय पद्धतिको कुरा गरिरहेका थिए, कतिपयले राज संस्थाको वकालत गरिरहेका थिए। ती सबै एउटा सम्झौतामा आएका छन् र अहिलेको दस्तावेज तयार भएको छ। आज आइपुग्दाखेरि ती फरक मत राख्ने, फरक प्रस्ताव लिएर जाने राजनीतिक दलहरूले यो संविधानप्रति अपनत्व कायम गर्छन् होला त? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण छ। सँगै जसले जबरजस्ती यो सङ्घीयतालाई मान्नु परेको थियो तिनले यसको सकारात्मक कोणको साथबाट यसलाई कार्यान्वयनमा लैजान्छन् त? अर्को महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। धर्मको कुरा त छन् विवादित छँदै नै छन्। यस्तो बेलामा यो संविधानमा संशोधन हुनुपर्छ भन्ने एउटा पक्ष छ, यो संविधान पुरै काम लाग्दैन भन्ने अर्को पक्ष छ, र यसमा आमूल परिवर्तन गरौँ भन्ने अर्को पक्ष रहेको छ। यिनै पेरिफेरीमा आज हामी कार्यक्रम तयार पार्दैछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो संविधानको संशोधन हुन सक्छ भनेको कुरा सुरुवातमा हामी प्रस्तुत गर्दैछौँ। व्यवहारका पॉइन्टमा भोलि गएर अपूर्णता पनि देखियो। जनताको आवश्यकता लागि, समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यकता पनि त्यस्तो पऱ्यो भने संविधान असंशोधनीय दस्तावेज होइन,
संशोधनीय चिज हो, यो गतिशील चिज हो। यो स्थिरताका नाममा, स्थायित्वका नाममा गतिहीन अपरिवर्तनशील यस्तो विषय होइन। यी सबै राम्रा कुराहरू हुँदै पनि यसमा भोलि गएर व्यवहारका क्रममा समाजलाई अगाडि बढाउने सन्दर्भमा प्रणालीगत हिसाबले होस्, संरचनागत हिसाबले होस्, कानुनी पक्षका सन्दर्भका हिसाबले होस्, कुनै ठाउँमा देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन परिमार्जन गर्नुपर्ने हुन पनि सक्दछ। त्यसका लागि हामी सबै खुला दिमाग राखेर तर बिना भएका हामी त्यसका लागि तयार पनि रहनुपर्छ। संविधानको संशोधनको कुरा जुन मितिमा यो संविधान जारी भयो त्यो मितिदेखि आजसम्म चलिरहेको छ। त्यसमा मधेस केन्द्रित राजनीतिक दलहरू, आदिवासी जनजाति यी समुदायहरूले र राजनीतिक दलहरूले संविधानको संशोधनको बारेमा प्रश्न उठाइरहेका छन् र कतिपय राजनीतिक दलहरू चाहिँ यसको शासकीय पद्धतिमा प्रश्न उठाइरहेका छन् र कतिपयले चाहिँ यो धर्मनिरपेक्षता ठिक छैन भनेर यसका मूलभूत कुरामा नै प्रश्न उठाइरहेका छन्। त्यो प्रश्न उठाउँदा पनि अहिलेको मूल राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसले यसमा संस्थागत रूपमा बोलेका छैनन्। उनीहरू मूल कुरा परिवर्तन हुन सक्दैन, हामी त्यसबाट पछि हटेका छैनौँ भनेर आफ्नो प्रतिबद्धता जनाइरहेका छन्। तर कयौँ मानिसहरू संविधानको कार्यान्वयनको पक्षमा राजनीतिक दलहरूको निराशा देख्दाखेरि उनीहरूको निराशाजनक उपस्थिति र कार्यान्वयनमा आएको एउटा त्यस्तो खालको स्थिति जसलाई अलिकति विकृत बनाइएको छ, त्यो हेर्दाखेरि संविधानलाई आघात पारेर यसलाई पर पन्छाउने कोसिस त भइरहेको छैन, यो प्रश्न पनि गरिरहेका छन्। यो प्रश्न गरिरहँदाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै अर्का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री र 10 वर्षसम्म सशस्त्र युद्ध हाँकेका पुष्पकमल दाहाल प्रचण्डको चाहिँ फरक खालको मत रहेको छ, जो यो संविधानको अहिलेको उपलब्धिको पक्षमा छन् र उनी अब जनतालाई न्याय दिन सक्नु पर्दछ भनेर मत र सन्देश जारी गरिरहेका छन्। नेपाली जनताले हामीलाई अपार विश्वास गरेर मतदान गर्ने बेलामा जसरी अपेक्षा गरेका थिए निकै तीव्र गतिमा आर्थिक विकास हुनेछ, निकै तीव्र गतिमा सामाजिक न्याय कायम हुनेछ र समृद्धिको एउटा नयाँ दौरमा यात्रामा अब नेपाल तीव्र वेगमा अगाडि बढ्नेछ भन्ने अपेक्षा अझै पनि पुरा भएको छैन भन्ने जनगुनासो हामीले सुनेका छौँ। धेरै उतार चढावहरू पनि यसबीचमा भए। एकातिर स्वयं सरकारको नेतृत्व गर्ने पार्टीभित्र बहस विवादका कुरा, अर्कोतिर देश र दुनियाँमा संसारमा नै कोभिड-19 कोरोना भाइरसको महामारीका कारण एउटा अप्ठ्यारो र जटिल परिस्थिति पैदा भयो। फेरि पनि हामीले आफ्नो पार्टीभित्रको एकतालाई पनि नयाँ सिराबाट अगाडि बढाउँदै र कोरोनाका विरुद्ध सङ्घर्षलाई पनि अब अझ बढी प्रभावकारी बनाउने प्रतिबद्धताका साथ अहिले हामी अगाडि गइरहेका छौँ। संविधान दिवसको यो 5औं वर्षको उपलक्ष्यमा म आउने दिन अब हाम्रो पार्टीको नेतृत्वको सरकारको झन्डै 2.5 वर्ष समय अझै बाँकी छ। यो 2.5 वर्षमा जनताले अपेक्षा गरे अनुसार अझ व्यापक रूपमा विकास परियोजनाहरू अगाडि बढ्नेछन्। अझ राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझ सुदृढ हुँदै जानेछ, किनकि राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले यो बीचमा केही ऐतिहासिक कामहरू पक्कै पनि भएका छन्। हाम्रो सिमानाका समस्या समाधान गर्ने सन्दर्भमा हाम्रो भूगोललाई हामीले आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने सङ्कल्प नेपाली जनताले, नेपालका सबै राजनीतिक दलहरूले, नागरिक समाज
बुद्धिजीवी सबैले पनि सङ्कल्प गरेको स्थिति छ। यो पक्कै पनि भोलिका दिनको लागि एउटा सुखद सङ्केत यसभित्र छ। त्यसकारण संविधान दिवसको यो ऐतिहासिक अवसरले हामी सबै नेपालीमा एकताको, शान्ति र समृद्धिको एउटा नयाँ सङ्कल्प लिने दिनका रूपमा यो अगाडि बढ्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय आत्मसम्मानको अभिवृद्धि गर्न पनि संविधान दिवसको यो अवसरले हामी सबैलाई मद्दत गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अन्तिममा फेरि एकचोटि संविधान दिवसको यो अवसर हामी नेपालीहरूको लागि, नेपालका राजनीतिक दलहरूको लागि, नागरिक समाजको लागि, पत्रकार, बुद्धिजीवी सबैका निम्ति पनि एउटा नयाँ सङ्कल्प गरेर देशलाई आर्थिक समृद्धिको र यो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्यको कुरा जो गरिएको छ त्यो निकै नै ऐतिहासिक र महत्त्वपूर्ण छ। त्यो समाजवाद उन्मुख राज्य बनाउनको निम्ति, सुशासनको निम्ति सबै दृष्टिकोणले हामी समाजवादको भविष्य निर्माणको निम्ति सङ्कल्प गर्ने दिनको रूपमा यो रहनेछ। म आम नेपाली जनता र सबै राजनीतिक शक्तिहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैमा पनि त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। आउनुहोस्, हामी सबै एक हौँ, एक भएर राष्ट्रको एकता र जनताको समृद्धिको आकाङ्क्षा पूर्ति गर्नको निम्ति अगाडि बढौँ। संविधान दिवसले हामीलाई यही सन्देश दिन्छ भन्ने म विश्वास गर्छु। र यसको साथसाथै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको 5औं वार्षिक दिवस मनाउँदै गर्दा यसका निम्ति त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गर्ने ती हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू अनि घाइते अपाङ्ग हजारौं क्रान्तिकारीहरू र नेपाली जनताका असल छोराछोरी सबैप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र उनीहरू सबैका परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। संविधान दिवसले हामीलाई अझ अगाडि बढ्न, सामाजिक न्यायसहितको नयाँ समाज निर्माण गर्न उत्प्रेरणा दियोस् भन्ने कामना गर्दछु। संविधानको सबैभन्दा राम्रो पक्ष के रहेको छ भने यो संविधानले संशोधनको लागि सबै ढोका खुला गरिदिएको छ। संशोधनको लागि तपाईँ मत पुर्याउनुहोस्, संशोधन हुन सक्छ भनेर यसले ढोका खोलिदिएको छ। यो सबैभन्दा सुन्दर पक्ष रहेको छ। तर यो संविधान यसो हेर्दाखेरि यो कतातर्फ फर्किएको त्यसको बारेमा चाहिँ अनिर्णित रहेको छ। यसले समाजवाद भनेको छ, तर समाजवाद कुन प्रकारको समाजवाद हो? कांग्रेसले भनेको जस्तो लोकतान्त्रिक समाजवाद हो कि अथवा कम्युनिस्टहरूले भनेको जस्तो साम्यवादी प्रकृतिको समाजवाद हो कि अथवा मधेस केन्द्रित दलहरू जो समाजवादको कुरा गरिरहेका छन् उनीहरूको फरक खालको सोच रहेको छ, त्यस्तो खालको समाजवाद हो कि यहाँ केवल समाजवाद भनिएको छ तर त्यसको व्याख्या गरिएको छैन। समाजवादतर्फ जाने भनिएको छ तर त्यसका मूल अवयवहरू अर्थात् लोकतान्त्रिक समाजवादी मुलुकहरूमा जब शिक्षाको, स्वास्थ्यको, रोजगारीको ग्यारेन्टी गरिन्छ तब त्यो राष्ट्र समाजवादी राष्ट्र बन्छ जहाँ राज्यले अभिभावकीय भूमिका निर्वाह गर्दछ। तर अहिलेको हाम्रो राज्यको बनोट, हाम्रो राज्यले दिइरहेको डेलिभरी यसलाई हेर्ने हो भनेदेखि यो समाजवादी राज्य हो भनेर भन्न सक्ने अवस्था रहेको छ, जहाँ कोरोनाको संक्रमणको परीक्षणसम्म पनि हामी गर्न सक्दैनौँ भनेर सरकारले यसरी हात उठाइरहेको छ। त्यो राज्य कसरी समाजवादी राज्य, त्यो राज्य कसरी समाजवाद उन्मुख राज्य? प्रश्न रहेको छ। त्यसै कारणले यसको अपनत्व कसले लिन्छ यो संविधानको भनेर प्रश्न गरिँदैछ र संविधानको अपनत्व लिएन भने त्यो टुहुरो हुन्छ। त्यसै कारण नेपाली कांग्रेसका सभापति भन्दैछन् कि यसको अपनत्व जगाउने गरी, अपनत्व कायम गर्ने गरी हामी सबैले काम गर्नुपर्छ भनेर।
यो संविधान चाहिँ वास्तवमा भन्ने हो भने यो बढी से बढी समावेशी छ, बढी से बढी चाहिँ समानुपाती पनि छ, सबैलाई जनजाति आदिवासी महिला मधेसी सबैलाई चाहिँ नि अधिकार सम्पन्न गरेको छ। हिमाल पहाड मधेस सबैलाई चाहिँ नि अधिकार दिएको, कति ठाउँमा चाहिँ नि हिमाली जिल्लामा आरक्षण पनि गरेको छ। त्यसैले चाहिँ नि यो संविधान 100% पूर्णता नहोला तैपनि चाहिँ नि यो अत्यन्त राम्रो संविधानले बनेको छ। तर यसको कार्यान्वयन ठुलो कुरा हो। यो कार्यान्वयन चाहिँ नि प्रजातन्त्रको पक्षमा हुनुपर्नेमा यो अहिले जो यो सरकार छ, यो सरकार छ, कम्युनिस्टको सरकार छ, तिनीहरूले चाहिँ नि फेरि यो प्रजातान्त्रिक अधिकार भएको यो उसमा चाहिँ नि ल्याएको उसमा चाहिँ नि फेरि चाहिँ नि यो जनताको अधिकारहरू खोज्ने काम गरेको छ। त्यस्ता चाहिँ नि बिलहरू ल्याउँदैछ। वार्ता तथा प्रकाशन स्वतन्त्रबाट अङ्कुश दबाउन खोजिरहेको छ भनेदेखिलाई टेलिफोन ट्यापिङ समेत गर्न खोजिरहेको छ। त्यस्तै चाहिँ नि अरू कामहरू पनि यसले गर्न दिएको छैन। हुँदा चाहिँ नि यति ठुलो भ्रष्टाचार बढेको छ, यसको केही मतलबै छैन। त्यसैले चाहिँ नि यो सरकार जुन किसिमले चाहिँ माथि उठेर काम गर्नु पर्यो, यसले खालि आफ्नो दलको बाहेक संविधान दलको कसरी समस्या गर्ने, दलको कसरी गर्ने बाहेक संविधानलाई चाहिँ जसरी चाहिँ संविधानको प्रति प्रतिबद्ध हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। त्यसै कारण चाहिँ यो संविधानलाई चाहिँ जुन रूपमा यो चाहिँ यो प्रतिबद्ध प्रजातन्त्रको प्रति बनाउनु संविधानमा प्रतिबद्ध छ, तर त्यसको कार्यान्वयन सबभन्दा ठुलो कुरा हो। कार्यान्वयन कसको हातमा छ भन्दाखेरि कम्युनिस्ट पार्टीको हातमा कार्यान्वयन गर्ने कुरा हाम्रो हातमा धेरै कुरा छैन। कम्युनिस्टले चाहिँ नि प्रजातन्त्रको पक्षमा भन्दा पनि फेरि एकदलीय शासन प्रणाली ल्याउन खोजेको देखिन लागेको छ। त्यो चाहिँ डरलाग्दो कुरा हो। तर हाम्रो पार्टीले चाहिँ यो कुरा हुन दिने छैन। उसको लागि लडिरहेछौँ भन्दै म नेपाली जनतालाई के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई यो संविधानको चाहिँ सबैको लागि यो संविधान हो। सबै आफू सब जागरुक भएर संविधानको कार्यान्वयन चाहिँ नै मा चाहिँ जो प्रजातान्त्रिक अधिकारहरू छन् त्यसलाई खोज्नु खोजेको छ। अप्रजातान्त्रिक कानुनहरू ल्याउनु खोजिदिएको छ। हुँदा चाहिँ यो टेलिफोन ट्यापिङ समेत गर्न खोजिदिएको छ, जुन एकदमै प्रजातन्त्र विरोधी कुरा हो। त्यसैले चाहिँ मान्छेको प्राइभेट लाइफको पनि चाहिँ नि कुरा सुन्न सरकारले पाउँदैन। यस्ता कुरा गर्दाखेरि यो सरकार जुन रूपमा जानुपर्थ्यो त्यो गएको छैन। त्यसैले चाहिँ यसले चाहिँ नि प्रजातन्त्रको लागि जनताको लागि भन्दा पनि कम्युनिस्ट पार्टीका लागि संविधान आएको होइन। त्यस कारण चाहिँ हामी सबैले जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। संविधानको अपनत्व तिनै राजनीतिक दलहरूले लिनुपर्छ जसले हिजो अग्रसरता लिएर यो संविधान जारी गरेका थिए। 5 वर्ष जारी भएको कार्यान्वयनमा गएको बितेको छ। यो 5 वर्षको बिचमा संविधानलाई संस्थागत गर्नको लागि, संविधानलाई कार्यान्वयनमा लैजानको लागि राजनीतिक दलहरू जो सत्तामा पुगे उनीहरूले कति भूमिका खेलेका छन्, उत्तिकै महत्त्वपूर्ण प्रश्न रहेको छ। जस्तो यो संविधानलाई आघात पुर्याउने कामहरूमा उनीहरूको भूमिका देखिएको छ र यो भूमिकाको सन्दर्भमा कुरा गर्दा प्रतिनिधि सभाबाट पराजित भएको मानिसलाई जबरजस्ती मनोनित गरेर राष्ट्रिय सभामा लैजाने कुरा कति न्यायोचित हो, कति संविधानको खिलाफमा हो, यो प्रश्न उत्तिकै महत्त्वपूर्ण रहेको छ। यदि तपाईले संविधानलाई आघात पुर्ने काम, यसका हाँगाहरू छिङ्गोल्ने काम गर्नुहुन्छ भनेदेखि त्यो संविधान फल्दैन, फुल्दैन। त्यो संविधानलाई आघात पुग्छ, चोट पुग्छ र क्रमशः त्यो संविधान ढल्दछ। त्यस्तो प्रकृतिको काम यदि राज्य सञ्चालकहरूले गर्दछन् भने उनीहरू संविधानका संरक्षक हुँदैनन्, संविधानको पालना गर्नेहरू पनि हुँदैन, उनीहरू उल्लङ्घनकर्ताहरू हुन्छ। उल्लङ्घनकर्ताहरूबाट संविधानको रक्षा कसरी हुन्छ प्रश्न उत्तिकै महत्त्वपूर्ण रहेको छ। र उनीहरू उल्लङ्घन चाहिँ किन गरिरहेका छन्, उल्लङ्घन गर्नमा के उनीहरूलाई मजा आउँछ? जस्तो भनिन्छ नि, नियम चाहिँ
चाहिँ तोड्नको लागि बनाइएको हुन्छ भनेर, जसले नियम तोड्न सक्छ त्यो बहादुर हुन्छ भनेर भन्ने गरिन्छ। त्यस्तै बहादुरीको लागि नियम तोडिँदैछ, संविधान तोडिँदैछ, यसमाथि आघात पुर्याइँदैछ त हामी एउटा यी थप कुरा लिएर आउनेछ। एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ संविधानको अपनत्व कसले लिन्छ भनेर। यो संविधानको अपनत्वको बारेमा बडा गम्भीर खालको प्रश्नहरू उठेका छन्। नेपाली कांग्रेस स्वयं पनि अब धर्मनिरपेक्षताबाट एक स्टेप पछि हट्न खोजेको देखिएको छ। स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी जसले धर्म मान्दैनौँ भन्छ, हामी भौतिकवादी हौँ भन्छ, तर प्रधानमन्त्री स्वयंले अयोध्याको जस्तै राम मन्दिर निर्माण गर्नु भनेर त्यसप्रति विशेष अनुराग राखेको देख्दाखेरि कांग्रेसले बोलेर प्रधानमन्त्रीले सिम्बोलिक रूपमा कार्यान्वयन गरेर यसप्रति अनुराग राखेको देखिन्छ। यस्तो अवस्थामा राजनीतिक पार्टीहरू धर्मप्रति विशेष अनुराग त राख्दै छैनन्, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। र कतिपय मानिसहरू धर्मनिरपेक्षता ठिक छैन, यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेर बताइरहेका छन्। संविधानको संरक्षणको लागि राजनीतिक पार्टीहरूले कार्यान्वयनमा लगेर जसरी यसप्रति एउटा अगाध स्नेह जगाउनुपर्छ, त्यस्तै खालको स्नेह सर्वोच्च अदालतले पनि जोगाउनु पर्दछ। यसले फैसलाहरू गरेर कानुनको कार्यान्वयन गरेर कानुनको कार्यान्वयनको मार्फत आम जनतामा विश्वास दिलाएर यसले संविधान केवल किताब होइन, संविधानका लेखिएका काला अक्षरहरू केवल अक्षर होइनन् भनेर उसले परिभाषित गरिदिनु पर्दछ। उसले त्यस्तो गरेको छ त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। तर संविधानको रक्षाको लागि चाहिँ उसले पनि केही कुरा चाहिँ बोलेकै छ। नेपालको संविधान संवैधानिक परिवर्तनको दस्तावेज मात्र नभई लामो समयदेखिको राज्यको संरचना, शासकीय व्यवस्था र सामाजिक सांस्कृतिक रूपान्तरणको आधार स्तम्भ पनि हो। यस संविधानले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य तथा मान्यतालाई संविधानको आधारभूत संरचनाको रूपमा स्थापित गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने एवं सामाजिक न्यायको सुनिश्चितता गर्ने उद्देश्य संविधानले लिएको छ। संविधानलाई राज्य सञ्चालनको कानुनी दस्तावेज मात्र नभएर जनताको जीवन पद्धतिको रूपमा लिनुपर्ने मान्यताको विकास भएको छ। संविधानको प्रभावकारी कार्यान्वयन तथा नेपालको संविधानले प्रत्याभूत गरेका हक अधिकारको सुनिश्चितता गर्दै आम नागरिकको लामो समयदेखिको विकास र समृद्धिप्रतिको अभिलाषा पूरा गर्न एवं शासनको अनुभूति दिलाउन राज्यका सबै निकायहरूले आफ्नो तहबाट योगदान गर्न सक्नु पर्दछ। आजको विशेष दिनमा हामी सबैले गर्नुपर्ने प्रण पनि त्यही नै हो भन्ने मलाई लाग्दछ। नेपालको संविधानले सुम्पिएको जिम्मेवारी र भूमिका प्रति संवेदनशील हुँदै छिटो, छरितो एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्न न्यायपालिका सदैव क्रियाशील रहँदै आएको छ। न्यायपालिकाको सुधारको विषयमा चासो सरकार र समसामयिक सुझावहरूलाई ग्रहण गर्दै सम्बोधनका लागि उपयुक्त पहल कदमी भएका छन्। न्यायपालिकाका काम, कारबाही एवं सुधारका प्रयासहरूप्रति विश्वस्त हुन पनि म सबैमा हार्दिक आग्रह गर्दछु। साथै आजको यस विशेष अवसरमा नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा विधिको शासनको सुनिश्चितता गर्दै भरोसायोग्य न्याय प्रणालीको स्थापना र
संविधानको कार्यान्वयनमा आफ्नो स्पष्ट प्रतिबद्धता समेत व्यक्त गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण लामो समयदेखि हामीले कठिन परिस्थितिको सामना गरिरहेका छौँ। न्यायपालिका लगायत राज्यका सबै अङ्ग र निकायहरूका काम कारबाहीहरू यसबाट प्रभावित भएका छन्। आम नागरिकका संविधान प्रदत्त हक अधिकार र आधारभूत सुविधाको प्राप्ति एवं न्यायको पहुँचमा कठिनाई उत्पन्न भएको छ। यस प्रकारको विषम परिस्थितिमा नयाँ आशा, नयाँ क्षितिज र अवसरको खोजी गर्दै संविधानको कार्यान्वयन गर्नुपर्ने दायित्व हाम्रो सामु छ। राज्यका सबै निकायहरूको त्यसतर्फको क्रियाशीलता, आपसी विश्वास, समन्वय र सहकार्यबाट नै आम नागरिकमा विश्वास र भरोसा जागृत हुन सक्दछ। संविधानप्रति कसैले पनि स्नेह जगाएनन् भनेदेखि त्यो मरेर जान्छ। जस्तो विश्वेश्वर प्रसाद कोइराला स्वयंले भनेका छन् कि संविधान यदि कार्यान्वयनमा गएन, त्यसले जनताको मुहारमा खुसी ल्याउन सकेन भनेदेखि त्यो किताबमा परिणत हुन्छ, त्यसमा लेखिएका अक्षरहरू मृत हुन्छन् भनेर। त्यो संविधान किताब हो कि संविधान यो देशको मूल कानुन हो? यदि मूल कानुन हो भनेदेखि त्यो मूल कानुनको परिपालना हामी सबैले गर्नुपर्दछ। संविधानभन्दा माथि कोही पनि हुँदैन, सबै संविधानभन्दा तल रहने गर्दछन्। सबै संविधानभन्दा तल रहन्छन् भनेदेखि राज्य सञ्चालकहरू जो भ्रष्टाचारको मुद्दाहरूमा त्यसमा उनीहरू मुछिएका हुन्छन् र अनेक कुराहरूमा उनीहरूलाई माथि लान्छना लागेको हुन्छ, तर छानबिन किन हुँदैन? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यो संविधानमाथि संविधानको बरखिलाफ यदि कोही जान्छ भनेदेखि त्यसमार्फत अथवा त्यसले संविधानको रक्षा गर्न सक्दैन। त्यहीबाट नै संविधानको क्षयीकरण प्रारम्भ हुन्छ र यो क्षयीकरण भयो भनेदेखि हुन्छ चाहिँ के त? हामी एकजना संवैधानिक कानुनका ज्ञाताको भनाइ प्रस्तुत गर्दैछौँ। संविधान सभाका विरोधीहरू नै संविधान सभाको हर्ताकर्ता बने पहिलो। दोस्रो, त्यो संविधान सभाले अटोनोमी नै प्राप्त गर्न सकेन। उनीहरूले संविधान सभाको महत्त्व नै बुझेनन्। संविधान सभा के हो भन्ने कुराको यसको बेसिक प्रिन्सिपललाई उनीहरूले बुझेनन् र 3-4 जना नेताहरूले कोठामा बसेर निर्णय गर्ने र त्यो कुरालाई इम्पोज गर्ने काम गरे। अर्थात् संविधान सभाको अटोनोमी नै रहेन। मैले कन्स्टिट्युसन डिजाइन भन्ने मेरो पुस्तकमा यो विषयमा व्यापक रूपमा छलफल गरेको छु। त्यसैले यो जुन संविधान सभा यसले 2 वर्षभित्र संविधान बनाउन सकेन, संविधान लम्ब्यायो, यी सब कुरा त टेक्निकल कुरा छँदै छन्। टेक्निकल कुराहरू तर त्योभन्दा महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न के हो भने यसमा अटोनोमी, स्वाधीनता भएन। अर्थात् अटोनोमीको प्रिन्सिपल चाहिँ बेसिकली हामीले कान्टियन प्रिन्सिपल भनेर भन्छौँ। यसको कान्टियन स्ट्यान्डर्डमा पनि यो संविधानको सूत्रपात नै, ओरिजिन नै गलत रह्यो। संविधानको नेचर चाहिँ कस्तो भने संविधान भनेको यो जुन मैले एउटा किताब बोकेर आएको छु, संविधानको नेपालको संविधान 2072 भनेर जुन लेखिएको छ, एउटा दस्तावेज मात्रै हो। इट्स नट अ कम्प्लिट कन्स्टिट्युसन। संविधान 3टा कुराले भन्छ। एउटा लिखित दस्तावेज सबैभन्दा महत्त्वपूर्ण, दोस्रो यसमा अदालतले गर्ने व्याख्या, इन्टरप्रिटेसन, दोस्रो, र तेस्रो कन्स्टिट्युसन कन्भेन्सन। यी 3टा कुराले एउटा कम्प्लिट होल कन्स्टिट्युसन हुन्छ। अब यो दस्तावेजमा पनि थुप्रै त्रुटिहरू छन्, तर यो संविधान मूलतः धेरै राम्रो संविधान हो। यसमा भएका फन्डामेन्टल राइट्सका कुराहरू लगायतका धेरै कुराहरू यसमा राम्रा छन् र यसको सबभन्दा ब्युटिफुल कुरा चाहिँ यसको धारा 274। धारा 274ले यो संविधानका सबै प्रावधानहरू खारेज गर्न सक्छ एक्सेप्ट धारा 274 को 1, जसले सार्वभौम सत्ता र अखण्डता, टेरिटोरियल इन्टिग्रिटी र सभरेन्टी बाहेक अन्य सम्पूर्ण कुराहरू परिमार्जन गर्न सकिन्छ। यो यसको ब्युटी हो, खारेज गर्न सकिन्छ, यो यसको ब्युटी हो। त्यसैले यो संविधान सबै गलत छ भन्ने होइन, यो संविधानमा धेरै राम्रा कुराहरू पनि छन्। तर मैले भने यो 3टा डकुमेन्टलाई हेर्दाखेरि यसको टेक्स्टमा पनि धेरै ठुला कमजोरीहरू छन्। टेक्स्चुअल रूपमा पनि यो संविधानले गभर्न गर्ने प्रिन्सिपल लगायतका टेक्स्चुअल कुरामा पनि धेरै कमजोरी छन्। इक्वालिटी, खास गरिकन गिनी इन्डेक्स भनेर भनिन्छ, समग्रतामा समाजकोमा मानिसहरूमा
समानता भयो कि भएन, समाज समानतातिर गइरहेछ कि असमानतातिर गइरहेछ भनेर हेर्दाखेरि हाम्रो गिनी इन्डेक्स चाहिँ लगभग 36 पुगेको छ। त्यो भनेको हिजो हामी 1990 मा 25-26 मा थियौँ, अहिले 36 पुग्नुको असमानता धेरै बढ्यो समाजमा। केही व्यक्तिहरू धेरै धनी भए तर आम नागरिकहरू समग्र जनजीवन पछाडि पर्यो, असमानता बढायो। यसले के देखाउँछ भने प्यारेटो एफिसियन्सी या अप्टिमालिटीका आधारमा हेर्ने हो भने यो संविधान चाहिँ असफल भएको देखिन्छ। यसका थुप्रै तथ्यहरूलाई हेरौँला, तर मैले पहिलो एउटा स्ट्यान्डर्डलाई मैले हेरेँ। अब दोस्रो स्ट्यान्डर्ड चाहिँ संविधान भनेको चाहिँ एउटा गभर्निङ डकुमेन्ट हो। यसले गभर्निङ प्रिन्सिपलहरू लेट डाउन गर्छ, कसरी शासन गर्ने भन्ने सिद्धान्तहरू यसले लेट डाउन गर्छ। अब यी सिद्धान्तहरूका यसका पोलिटिकल, सोसल, कल्चरल, इकोनोमिक एस्पेक्ट्सहरू हुन्छन्। ती सम्पूर्ण एस्पेक्ट्सबाट संविधानलाई हेर्नुपर्ने हुन्छ। अर्थात् कहिलेकाहीँ के भनिन्छ भने यो गभर्निङ प्रिन्सिपलमा संविधान कहाँनिर छ भनेर हेर्दाखेरि यसको थुप्रै संविधानको म सबै टेक्स्ट, सबै धाराको म व्याख्या विश्लेषण गर्न चाहन्न, तर 2-3वटा कुराहरू मात्रै अगाडि राखौँ। पहिले चाहिँ यो संविधानको प्रस्तावनालाई नै म यहाँलाई राखिदिछु। इट्स भेरी इन्ट्रेस्टिङ। यसको प्रस्तावनाले के भन्यो भने सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै यो संविधान डिक्लेयर गर्दा यी सबै अन्त्य भइसके भन्ने यसले अस्युम गर्यो, अनुमान गर्यो, जुन कम्प्लिटली गलत हो। यो संविधान जारी भएका दिन यी सबै कुराहरू समाधान भइसकेका थिएनन्, तर यो संविधानको अनुमानै गलत छ। पहिलो कुरा, गलत प्रेमिसमा यो आधारित भयो एउटा। संविधानको क्षयीकरण कहीँबाट, कतैबाट, कसैबाट भयो भनेदेखि त्यो छेद विच्छेद हुन्छ। त्यसलाई सबल बनाउनु पर्छ, त्यसलाई सफल बनाउनु पर्छ। उद्देश्य यही हुनुपर्छ, संविधानको अक्षर र भावना अनुसार चल्ने भनिन्छ। यसलाई यसै अर्थमा बुझ्नु पर्दछ। यदि त्यसको अक्षरले बोलेको कुरा पुगेन भनेदेखि भावना मार्फत त्यसलाई व्याख्या गरिनु पर्दछ। तर अक्षर एकातर्फ, भावना अर्कोतर्फ, तपाईँ चल्ने अर्कोतर्फ भयो भनेदेखि त्यसले नतिजा राम्रो दिँदैन। अन्ततः संविधान फेलियर हुन्छ, प्रणाली फेलियर हुन्छ, राज्य फेलियर हुन्छ र त्यसले एउटा बेढङ्गको स्थिति सृजना गरिदिन्छ र अनौठो खालको जब खालीपन देखिन्छ त्यसले निराशा ल्याउँछ र त्योभन्दा पहिला अनास्था जगाउँछ। संस्थाप्रतिको, व्यक्तिप्रतिको अनास्था जाग्यो भनेदेखि त्यसले एउटा विद्रोह जन्माइदिन्छ र त्यो विद्रोहले व्यवस्थामाथि प्रहार गर्छ। हामी त्यतातर्फ नजाउँ, हामी यसलाई सबलीकरण गर्नेतर्फ जाउँ, यसको कार्यान्वयनतर्फ जाउँ र यसले भनेका शब्दहरूलाई संस्थागत गर्नेतर्फ जाउँ र हिजो जुन उद्देश्यको साथ संविधान बनाएको थियो त्यसलाई सफल पार्ने दिशातर्फ जाउँ भनेर राजनीतिक नेतृत्वले भने र गरे भनेदेखि संविधान सफल हुन्छ। अन्यथा संविधान किताबमा मात्रै सीमित रहन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।